हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने वन ग्रुप डिस्कनेक्सनमा पनि हाम्रो सल्फाइड्स र इथरमा हाम्रो कसरी यसलाई डिस्कनेक्ट गर्न सक्छौं भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। बिर्सिने काम चाहिँ नगर्ने है। ल म सिधै टपिकमा स्टार्ट गर्छु। टपिकमा आज हाम्रो रहेको छ के इथर्स एन्ड सल्फाइड्स। अर्को कुरा के याद गर्ने, पेन र कपी अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि चाहिँ राख्नुस् है। सबैजनाले राख्नुस्। यदि सुरु गर्दै हुनुहुन्छ भने पनि राख्नुस्। यदि पढिसक्नु भइसक्यो एकचोटी भने फेरि एकचोटी के गर्नुस् भने आनन्दले साइडमा बस्नुस्। मोबाइल या त ल्यापटपमा खोल्नुस्, अगाडि हेर्नुस्। मस्त के बुझ्नु भएको छैन, कता के बुझ्नु भएको छैन, कमेन्ट बक्स खाली छ, टाइप गर्नुस्, कमेन्ट लेख्नुस् है। ठीक छ, म स्टार्ट गरेँ है त अब। ठीक छ, ल अब हेर्नुस् त मैले यहाँ थोरै पोइन्ट्सहरु लेखेको छु। पोइन्ट्सको बेसिसमा हामी जाउँ। वी क्यान अफन चुज आवर फर्स्ट डिस्कनेक्सन बिकज अफ द रिएक्टिभिटी अफ वन साइड अफ द टार्गेट मोलिकुल्स। रिएक्टिभ मोलिकुल्स, अब टार्गेट मोलिकुलको रिएक्टिभिटी कुनै एउटा वन साइडको रिएक्टिभिटी अनुसार हामीले के गर्छौं भने फर्स्ट डिस्कनेक्सन गर्छौं। एक्जाम्पलमा हामी बुझ्छौं। Oxygen molecule in the wallflower perfume compound has a reactivity side Me, जुन कि हाम्रो के आउँछ SN2 बाट जान्छ र अनरिएक्टिभ साइड हाम्रो के छ एरोमेटिक साइड छ। सो डिस्कनेक्सन इज इजी हुन्छ यसमा है। जस्तै एक्जाम्पलको लागि हामीले के गर्न सक्छौं भने जस्तै एनालाइसिस गर्न सक्छौं यसमा। एनालाइसिस फर्स्ट है। के को एनालाइसिस गर्यो हामीले वालफ्लावर पर्फ्युममा गर्यो हामीले। यसमा के गर्यो वालफ्लावर पर्फ्युम है। पर्फ्युममा हामीले के गर्यो भने यसमा डिस्कनेक्सन गर्न कोसिस गरिरहेको छ र यसको स्ट्रक्चर के छ त्यो कुरालाई ख्याल गर्ने है। यो स्ट्रक्चर के छ OMe र यो साइडमा के छ हाम्रो Me ग्रुप छ भनेपछि योबाट हामीले CO डिस्कनेक्सन गराउँछौं। पहिला CO डिस्कनेक्सन गराउँछौं हामीले। CO डिस्कनेक्सन गराएर हामीले के गर्छौं यसमा इथर फर्मेसन गराउँछौं। इथर हैन, हामीले के गर्छौं इथर पनि राख्छौं र यसबाट हामीले के गर्छौं भने यो ग्रुपलाई डिस्कनेक्ट गराउँछौं फर्स्टमा है। त्यसपछि हाम्रो के हुन्छ भने यो ग्रुप डिस्कनेक्सन भइसकेपछि के बन्छ त हेर्नुस् त। यहाँ मेथाइल ग्रुप छ O- त्यसपछि प्लस MEY। यसरी चाहिँ हामीले के गर्न सक्छौं भने यसलाई डिस्कनेक्ट गर्न सक्छौं र यसमा हामीले सिन्थेसिस गर्दाखेरि कस्तो हुन्छ हेर्नुस् त। सिन्थेसिस गर्दाखेरि हामीले के गर्छौं भने अब हेर्नुस् है, यसको स्टेबल कम्पाउन्ड यसलाई तपाईहरुले के पनि लेख्न सक्नुहुन्छ भने यसरी लेख्न सक्नुहुन्छ यसलाई है। कन्फ्युज नहुने यसमा Me र यसले OH मैले यसरी लेख्छु। एउटै कुरा हो, केही पनि फरक पर्दैन है। अब सिन्थेसिसमा मैले यो कम्पाउन्डलाई उठाएर लेख्छु किनकि हामीले सिन्थेटिक इक्विभ्यालेन्टलाई लिएर गर्छौं हामीले जहिले पनि। त्यसैले हामीले सिन्थेटिक इक्विभ्यालेन्टलाई लिएर मैले के गरे यसमा OH ग्रुप राखे, यसमा मिथाइल ग्रुप राखे यसमा। अब त्यसपछि यसमा मैले के गरे भने सिन्थेसिस गरिरहेको छु। यसलाई मैले के गरे मेटे है एकछिन। ल यसलाई मैले मेटे। यसमा के राख्ने हामीले हेर्नुस् त। हामीले के राख्यो यसमा MEO होल ट्वाइस SO2 यो राख्यो हामीले र त्यसपछि हामीले यो सँगसँगै हामीले के राख्यो भने NaOH राखौं र यो राखिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो टार्गेट मोलिक्युल को फर्मेसन हुन्छ यसमा है। यसमा हाम्रो के फर्मेसन भइराछ, यो हाम्रो टार्गेट मोलिक्युल। क्लियर यहाँसम्म? ल यो एउटा एक्जाम्पल भयो। एक्जाम्पलको बेसिसमा मैले तपाईहरुलाई एक्सप्लेन गर्दिए। अर्को एक्जाम्पल पनि हामी हेर्छौं। ओके, अब हामी के गर्छौं अर्को एक्जाम्पल लेख्छौं। एक्जाम्पलमा एनालाइसिस 2 मा लेख्छौं हामीले। कुन लेख्छौं गार्डेनिया पर्फ्युम कम्पाउन्ड लेख्छौं हामीले यसमा है। यो कम्पाउन्ड लेखेर हामीले के गर्छौं भने हेर्नुस् त PHO यो ग्रुप हाम्रो के हो गार्डेनिया कम्पाउन्ड हो र यसमा हामीले के गर्छौं भने दुई साइडबाट डिस्कनेक्सन गर्न मिल्छ यसलाई। ए साइडबाट र बी साइडबाट। ए साइडबाट डिस्कनेक्सन गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ हेर्नुस् त। यसमा हामीले के गर्यौं ए साइडबाट डिस्कनेक्सन गर्यौं। ए साइडबाट डिस्कनेक्सन गर्दाखेरि PHOH है। PHOH प्लस PHOH आइसकेपछि यो साइडबाट हाम्रो के आउँछ त्यसपछि यो ग्रुप यसरी फर्मेसन हुन्छ हाम्रो है। अब यसमा के हुन्छ यो X ग्रुप हाम्रो राख्छौं किनकि हामीले यसमा के गरिरहेछौं सिन्थेटिक इक्विभ्यालेन्टको फर्मेसन गरिरहेछौं है। त्यसपछि नम्बर B मा के हुन्छ
के भएन यता हेर्नुस् त पीएच अब बीबाट नम्बर बीबाट हामीले डिस्कनेक्ट गरिरहेको छौँ भनेपछि बी को पार्टलाई डिस्कनेक्ट गर्नुस् त यहाँबाट डिस्कनेक्सन गर्नुस् त भनेपछि हामीले के गर्छौँ यसमा यो ग्रुप यसरी फर्मेसन हुन्छ एक्स ग्रुप राखेर हामी के गर्छौँ सिन्थेटिक इक्विभ्यालेन्ट बनाउँछौँ यसमा हामीले के गर्छौँ हेर्नुस् त यसमा हाम्रो के छ ओएच ग्रुप छ यो माथिको यहाँ पनि हाम्रो के छ एउटा मिथाइल ग्रुप पनि छ हाम्रो भनेपछि यसलाई हामीले यसरी राख्न सक्छौँ ओके बुझ्नुभयो यहाँसम्म हामीले के यसमा के गर्यौँ दुईटा साइडबाट डिस्कनेक्सन गर्न मिल्छ यसलाई डिस्कनेक्सन गर्दाखेरि ए र बी साइडबाट गर्दाखेरि हामीले यसमा पोसिबल सिन्थेटिक इक्विभ्यालेन्ट्सहरू बनाएर राख्यौँ हामीले यसमा ओके ल त्यस्तै यसमा हामीले अब यसमा सिन्थेसिस हेर्न सक्छौँ कसरी हुन्छ त सिन्थेसिस त्यो कुरालाई ख्याल गर्ने यसमा सिन्थेसिस हुनको लागि हामीले के गर्छौँ भने यो अल्कोहललाई उठाएर लेख्छौँ है यसमा हामीले के गर्छौँ यो के भयो मलाई केही भएन मलाई यसमा हामीले बेस युज गर्छौँ सो बेस युज गरिसकेपछि एकचोटि सोच्नुहोस् त यसमा के हुन्छ होला बेसले हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ त्यसपछि यो हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गर्छ त्यसपछि हाम्रो के भन्छ यसमा यो हाइड्रोजन यो अक्सिजनमा फर्मेसन हुन्छ हाम्रो यो फर्मेसन भइसकेपछि त्यसपछि अब यसमा के हुन्छ भने हामीले के गर्छौँ भने PHCl राखौँ भनेपछि यति राखिसकेपछि त्यसपछि हाम्रो के भन्छ है PHCl राखिसकेपछि त हाम्रो यो ग्रुप साइडमा PH युज साइड आउँछ अनि यो ग्रुप ए अब त्यसपछि यो राखिसकेपछि हाम्रो टार्गेट भनेको त आइहाल्यो नि PH अक्सिजन यो ग्रुप अनि यो ग्रुप हाम्रो के भयो यसमा फर्मेसन भयो यो भनेको हाम्रो के टार्गेट मलिक्युल क्लियर यहाँसम्म के कन्फ्युजन छ छैन सिम्पल कुरा हामीले अल्कोहल लिग्यौँ बेसमा हाल्नु के गर्यो हाइड्रोजन एब्स्ट्र्याक्ट गरायो हाइड्रोजन एब्स्ट्र्याक्ट पछि के हुन्छ माइनस चार्ज हुन्छ किनकि यसमा के भइरहेछ एच प्लस को लस भइरहेछ माइनस एच प्लस भइरहेछ है अब PHCl मा राख्यो भने यो के हुन्छ यो पार्ट यसमा जोडिन आउँछ है र क्लोरिन चाहिँ के हुन्छ योसँग भाग्छ है कतै भाग्दैन यसमा ल ठीक छ यहाँसम्म क्लियर हुन्छ नि ल अर्को इक्जाम्पल म दिन्छु एनालाइसिस 3 मा तपाईहरुलाई एनालाइसिस 3 मा तपाईले यो हेर्नुस् त यो ग्रुप छ हाम्रो यो ग्रुप छ यस्तो छ एउटा कुनै ग्रुप यो ग्रुपमा हामीले के गर्यो भने CO डिस्कनेक्सन गरायो यसमा है CO डिस्कनेक्सन गरायो इथर राख्यौं हामीले यसमा र यो के फर्मेसन भयो भने यो राखेर त्यसपछि हामीले यो साइडबाट ब्रेक गर्यो पहिला के भन्यो यसमा PH OH को फर्मेसन हुन्छ हाम्रो र त्यसपछि हाम्रो अर्को के हुन्छ यो साइडबाटै हाम्रो के हुन सक्छ HO पछि यो ग्रुप यसरी आउन सक्छ भनेपछि यसमा हामीले के राख्यौं प्लस HO यो ग्रुप र यसरी हाम्रो के हो फर्मेसन हुने भयो यसमा है अब यसलाई हामी सिन्थेसिस गर्न सक्छौं सिन्थेसिस गरौँ यसलाई है सिन्थेसिस गर्दाखेरि कुन अल्कोहललाई लिग्यौं हामीले अलाइलिक अल्कोहललाई लिग्यौं यो अल्कोहललाई लिग्यौं हामीले कन्जुगेटेड अल्कोहललाई लिग्यौं हामीले यसमा हैन डबल बोन्ड भएको अल्कोहललाई लिग्यौं हामीले यसमा HO लिग्यौं र त्यसपछि हामीले यसमा के राख्यौं भने बेस राख्यौं यसमा हामीले के राख्यौं बेस राख्यौं बेसपछि हामीले के युज गर्यो भने PHCH2Br हामीले कुनै एउटा अल्काइल हैलाइड्स पनि युज गर्यो यसमा र त्यो यसमा हाम्रो के छ बेन्जाइलिक ग्रुप राखिरहेछौं हामीले यसमा र यो राखिसकेपछि बल्ल हाम्रो के आउँछ भने त्यसपछि हेर्नुस् त यो ग्रुपबाट हाम्रो अरु पार्ट निस्किन्छ र हाम्रो फाइनली टार्गेट मोलिक्युल यसरी गुलु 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 यसरी फर्मेसन हुन्छ हाम्रो ल यो यसरी हुँदैन है यो सिधै हुन्छ ठीक छ यसरी हामीले के गर्यौं टार्गेट मोलिक्युलको फाइन्ड आउट गर्यौं यसमा ओके ओके छ त केही छ त ओके छ त यसमा त्यस्तै एनालाइसिस 4 मा हामीले हेर्न सक्छौं एनालाइसिस 4 मा हेर्न सक्छौं हामीले हैन एनालाइसिस 4 मा हाम्रो के छ कुन कम्पाउन्ड छ हाम्रो क्लोरबेन्साइड भन्ने एउटा कम्पाउन्ड छ हाम्रो जसमा हाम्रो के ग्रुप छ भने हेर्नुस् त यसमा यो ग्रुप छ हाम्रो यसमा छ हाम्रो सल्फर छ है यो ग्रुप छ हाम्रो यो ग्रुप यसरी यस्तो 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 है यो ग्रुप यो गोलो हुन्छ है फेरि एक्जाममा यसरी लेख्नु लाग्यो यो गोलो हुन्छ
बेन्जिनको ग्रुप यो है। अब यसमा हाम्रो के छ, यो साइडमा क्लोरिन पनि छ हाम्रो, यो ग्रुपमा हाम्रो के छ, यो अर्थ पोजिसन छ। अब यो कुनै एउटा पोजिसन छ हामीले राख्यौँ, यसको रेस्पेक्टमा यो कुन पोजिसनमा छ हाम्रो, हेर्नुहोस् त प्यारा पोजिसनमा छ है। यसको रेस्पेक्टमा यो कुन पोजिसनमा छ हाम्रो, प्यारा पोजिसनमा छ। अनि सल्फर ग्रुपबाट हाम्रो के भइरहेछ, लिङ्क भइरहेछ दुईटा ग्रुपहरू। भनेपछि हाम्रो यसमा डिस्कनेक्सन के को डिस्कनेक्सन हुन्छ, सिएस डिस्कनेक्सन हुन्छ नि। सिएस डिस्कनेक्सन हुँदाखेरि यसमा के राख्छौँ हामीले, सल्फाइड्स राख्छौँ, सल्फाइड राख्छौँ हामीले यसमा। भनेपछि यो साइडबाट डिस्कनेक्सन गर्दाखेरि के भन्छ त, हेर्नुहोस् त, यो साइडबाट डिस्कनेक्सन, देशको दिवानी ढिङ ढिङ ढिङ, सल्फरको टाउकोमा माइनस प्लस, ये दिल आशिकाना के होइन सिकाना, क्लोरिन छ, यो ग्रुप तल आउँछ। भनेपछि अब के हुन्छ हेर्नुहोस् त, यसमा के भन्छ होला, त्यसपछि यो क्लोरिन यता आउँछ। भनेपछि गोलो गोलो बेन्जिन त छँदैछ हाम्रो। भनेपछि यो ग्रुप आउँछ हाम्रो। त्यसपछि हामीले यसमा सिन्थेसिस गर्छौँ। अब सिन्थेसिस गर्दाखेरि हामीले कुन ग्रुपलाई लेख्छौँ भने, बढी प्रिफर गर्छौँ यसको सिन्थेटिक इक्विभ्यालेन्ट के भन्छ हेर्नुहोस् त, यसको सिन्थेटिक इक्विभ्यालेन्ट हाम्रो के आउँछ, यो क्लोरिन छ, यसमा एसएच ग्रुप आउँछ है। यसरी हाम्रो सिन्थेटिक इक्विभ्यालेन्ट हुन्छ। सिन्थेटिक इक्विभ्यालेन्टलाई हामीले के गर्छौँ भने यसमा लेख्छौँ, सिन्थेटिक इक्विभ्यालेन्टलाई एसलाई लिएर हामीले के गर्छौँ, क्लोरिन राख्छौँ, क्लोरिन पनि। त्यसपछि हाम्रो यो ग्रुपलाई सिधै एट्याक गराउँछौँ, यसमा सिधै राख्छौँ, रिएक्सन गराउँछौँ हामीले। यसमा के भन्छ हाम्रो, यो ग्रुप छ हाम्रो क्लोरिन, यो पछि के भन्छ हाम्रो, हामीले के गर्छौँ, ETOH मा राख्छौँ, अथवा यो सँगसँगै हामीले कुन ग्रुपमा राख्छौँ, NaOET मा राख्छौँ। त्यसपछि हाम्रो कुन कम्पाउन्डको फर्मेसन हुन्छ, टार्गेट मोलिकुलको फर्मेसन हुन्छ हाम्रो। यो ग्रुप हेर्नुहोस् त, यसमा के फर्मेसन भयो, यसमा यो क्लोरिन, लेख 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 ला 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 ला, हेर्नुहोस् त भयो, यसमा टार्गेट मोलिकुलको फर्मेसन भयो। यसमा के गाह्रो छ त, यसमा वान ग्रुप डिस्कनेक्सन के गाह्रो छ अहिलेसम्म छैन है। यसरी नै हामी के गर्छौँ भने वान ग्रुप डिस्कनेक्सन गर्दै जान्छौँ। यदि यहाँसम्म केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। ओके, मैले फोन नम्बर पनि राख्दैछु, फोन गरेर सोध्दा पनि हुन्छ, मलाई के पनि फरक पर्दैन। ओके ल, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। यदि राम्रोसँग पढ्नुहोस् है, राम्रोसँग पढ्नुहोस्। यदि इक्जामको तयारी गर्दै हुनुहुन्छ भने इक्जामको तयारी गर्नुहोस्। केही कोर्स स्टार्ट गर्दै हुनुहुन्छ भने, भर्खर कोर्स स्टार्ट गर्दै हुनुहुन्छ भने अल द बेस्ट, राम्रोसँग पढ्दै जानुहोस्। के बुझ्नुहुन्न भने म यहाँ छँदैछु हैन। अल केमिस्ट्रीमा गएर तपाईँहरूले के गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अल केमिस्ट्री फेसबुक च्यानल, फेसबुक पेज पनि छ, फेसबुकमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। टेलिग्राम पनि छ। तपाईँहरूलाई जहाँबाट कम्फर्टेबल हुन्छ तपाईँहरूले त्यहीँबाट गएर मसँग के गर्न सक्नुहुन्छ भने क्वेसन आन्सर गर्न सक्नुहुन्छ। ओके ल, आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने छु। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।